अहिले यो बर्दिवासको बिपी राजमार्गमा जुन गाडीहरू देख्दै हुनुहुन्छ, ट्रकहरू रोकिरहेको, यो पुलिसले रोकेको भन्ने तपाईँ देख्दै हुनुहुन्छ, तर वास्तवमा यो हो कि भने मलाई पनि तपाईँ जस्तै लाग्न सक्छ। तर यो राजस्व अनुसन्धान कार्यालय बारा पथैयाले गरेको यो चाहिँ एउटा विशेष जाँच हो। अर्थात् अब कुनै ठुलो व्यापारिक प्रतिष्ठानले अब छल्ने ढाक्ने त्यो दिन चाहिँ समाप्त भएका छन्। सारा कुरा डिजिटल प्रणालीबाट सञ्चालित छ, अर्थात् अनलाइन एउटा चाहिँ व्यापार चलिरहेको स्थिति छ। यस्तो स्थितिमा ढाकेर छलेर हिँड्न सक्नेहरू चाहिँ अनि यसरी गिरफ्तमा आउने, चाहे कानुनको पक्कडमा आउने स्थिति बन्छ। र अहिले देखिएका यी सारा ट्रक यसै जाँचभित्र परेका छन्। हामी यस बर्दिवास क्षेत्रमा राजस्व अनुसन्धान कार्यालय पथलैया सवारी साधन चेक जाँचको क्रममा उपस्थित भएका छौँ। आज हामी VCTS भेकिल एन्ड कन्फाइनमेन्ट ट्रेकिङ सिस्टमलाई प्रभावकारी ढङ्गले कार्यान्वयन भइरहेको छ वा छैन भन्ने सन्दर्भमा आज यो चेक जाँचको क्रममा यहाँ उपस्थित छौँ। र अहिलेसम्मको अवस्था हेर्दा VCTS के हो भन्ने सन्दर्भमा केही कन्फ्युजनहरू रहे। भेकिल एन्ड कन्फाइनमेन्ट ट्रेकिङ सिस्टम भनेको दोहोरो बिल बिजक जारी गर्ने अनि धेरै बिलहरू एउटै बिलबाट धेरै पटक सामानहरू लगिराख्ने र राजस्व ठगी गर्ने प्रवृत्तिहरूलाई निरुत्साहित गर्नका निम्ति नेपाल सरकारले लागू गरेको एउटा वेब बेस्ड प्रोग्राम हो यो। यसलाई हामीले राजस्व अनुसन्धान कार्यालय राजस्व अनुसन्धान विभागले कार्यान्वयन गर्दछ, यो कानुनी व्यवस्था हो। र अहिले हामी नेपाल सरकारलाई मूलत नागरिकलाई के फाइदा हुन्छ यसबाट भन्दाखेरि अनलाइन सिस्टमको व्यवस्थित गरी कारोबारको पारदर्शिता हुने, दोहोरो बिल बिजक जारी नहुने र कसैले बिच बाटोमा गलत ढङ्गले सामग्रीहरू राखेर गलत कारोबार गर्ने कुराहरूको निरुत्साहित हुने र आफ्नो हिसाब किताब प्रष्ट ढङ्गले स्वयं आफूले पनि जानकारी हुने, यी सबै सम्भावनाहरू र व्यवसायमा पारदर्शिता रहने कुरा व्यावसायिक मित्रहरूलाई फाइदा हुन्छ भने नेपाल सरकारलाई पनि नेपालमा के कति सामानहरू खपत हुँदा रहेछन्, के कस्ता वस्तुहरू आयात हुँदा रहेछन् र के कुराहरू क्राइसिस छ भन्ने कुराको जानकारी हुने अनि यो देशमा के वस्तुको कुन वस्तु कहाँ पुगिरहेको छ, कति खपत हुनुपर्ने हो भन्ने विषयमा जानकारी हुने र व्यावसायिक पारदर्शिता र वित्तीय सुशासन कायम गर्न सहयोग हुने अवस्था छ भने र त्यो बिल बिचमा बिचबिचमा नागरिकलाई बिल च्यातिदिएर विभिन्न मानिसहरूले बिल च्यातिदिएर तेरो बिल छैन भनेर दुःख दिने तत्त्वहरू पनि यो VCTS को कार्यक्रमबाट निरुत्साहित हुने र नागरिकलाई हित हुने अवस्था छ। त्यस कारण हामी सबैले यो VCTS लाई विरोध गर्ने र यसलाई अगाडि बढाउने काम हामी सबैको दायित्व हो भन्ने लाग्छ। र सँगसँगै यहाँहरूसँग अनुरोध गर्न चाहन्छु, जसरी फेसबुक आइडी बनाए जस्तै, वाट्सएप बनाए जस्तै अनि विभिन्न ट्विटर बनाए जस्तै आफ्नै मोबाइलमा अपलोड गरेर लैजान सकिन्छ। यो DRI हाम्रो www.dri.gov.np गएर VCTS लगइन गर्न सकिन्छ। त्यसबाट डाउनलोड गरेर अगाडि बढाइयो भने स्वयं यसलाई अपलोड गरेर अगाडि बढाउन सकिन्छ। यो एउटा अनलाइन वेब बेस्ड सिस्टम हो। यो जुन नयाँ प्रणालीबाट जुन अहिले अनुगमन सुरु गरिएको छ, डिजिटल नेपाल बनाउने एउटा सरकारको सपना छ, त्यस अन्तर्गत सबै कार्यालयहरू चाहिँ डिजिटल बन्दै गइरहेको छ। राजस्व अनुसन्धान कार्यालय जब यो प्रणालीमा गयो त्यसले राजस्व चुहावटमा कति सहयोग पुगेको छ? हामी तपाईँलाई एकदम धन्यवाद छ। हामी यही डिजिटल गभर्नेन्सको सिस्टमलाई अगाडि बढाउने एउटा प्रारम्भिक पाइला हो भन्ने ठान्दछौँ हामी राजस्व अनुसन्धान विभागले। यो राजस्व चुहावट नियन्त्रण गर्ने महत्त्वपूर्ण औजारको रूपमा यसलाई हामी लिएका छौँ। सबै मानिसहरूलाई सिकाउँदैछौँ, सबै मानिसहरूलाई यसमा सङ्गठित गर्दैछौँ र यसलाई अवलम्बन गर्ने सबै मित्रहरूलाई हार्दिक धन्यवाद छ। गर्न कहीँ भुलेर वा नजानेर मिस्टेक छ भने हामी सिकाउन तयार छौँ, सबै साथीहरूलाई सिकाउने प्रतिबद्धता व्यक्त पनि गर्दछौँ र राजस्व चुहावट नियन्त्रण गर्नकै निम्ति यो एउटा अभियान सुरु गरेका छौँ। हामी अहिले जुन विगतमा कार्यक्षेत्र थियो 16 जिल्लाको, टेन्टेटिभली हामी 16 जिल्लाको अनुगमन गर्ने गर्छौँ। राजस्व चुहावट नियन्त्रण गर्ने अभियानमा हामी सरेका छौँ। यहीँ भन्ने मात्रै सीमाभन्दा पनि जहाँ राजस्व चुहावटको सूचना छ त्यहाँ पुग्ने हाम्रो देशव्यापी रूपमा सम्भाव छ। हामी हाम्रो क्षमता र हाम्रो बौद्धिक ज्ञानका आधारमा राजस्व चुहावट नियन्त्रण गर्नका निम्ति अथक प्रयास गरिरहेका छौँ। तपाईँलाई जानेकै कुरौँ, आज राति जनकपुरमा गएर हामीले एउटा अनुसन्धान गरिरहेका छौँ। त्यस्तै अहिले यहाँ बर्दिवासमा छौँ, कहाँ कति बेला के हुन्छ भन्ने कुराको
सुनिश्चित हुँदैन। यो महानिर्देशकको निर्देशनमा सञ्चालित छ यो अभियान, द्रुततर ढङ्गले हाम्रा अनुसन्धानलाई जारी राखिरहेका छौँ। अहिले जुन तपाईँहरूले यो चेकिङ प्रणालीलाई अलि व्यवस्थित बनाउँदै डिजिटलमा जब जानुभयो, त्यसले राजस्व वृद्धिमा र राजस्व छलीमा कतिको प्रभावकारी कदम ठानिएको छ? धेरै राम्रो प्रभाव परेको छ। म तपाईँलाई एउटा दृष्टान्त दिन चाहन्छु। भिसिटिएस गरिसकेपछि भिसिटिएस एन्ट्रीमा मानौँ 100 रुपियाँ छ, बिक्री जम्मा बिक्री खातामा जम्मा 5 रुपियाँ छ। यस्तो अवस्था भयो भने 95 रुपियाँ कहाँबाट चाहिँ बिक्री गर्यो त भन्ने प्रश्न उठिरहेको छ। त्यस कारणले थप अनुसन्धानहरू हामी तीव्र ढङ्गले अगाडि बढाइरहेका छौँ र अहिले राजस्व चुनाव न्यूनीकरणका निम्ति मैले अघि पनि भने अत्यन्तै महत्त्वपूर्ण ढङ्गले यो चाहिँ काम गरिरहेको छ। एउटा चेकिङ प्रणालीले अगाडि बढाइराख्नु भएको छ, यो नयाँ प्रणाली छ, यसलाई जबसम्म जनता माझ चाहिँ एउटा सूचना जाँदैन, यसलाई चाहिँ प्रयोग गर्नुहोस् यसको बारेमा जनचेतना हुँदैन, तबसम्म त पक्कै पनि प्रभावकारी हुँदैन। यो कदमको लागि के गरिदिनुहुन्छ त? एकदम धन्यवाद। तपाईँहरू जस्तै अग्रज मिडियाकर्मी मित्रहरू, सबै साथीहरू, करदाता मित्रहरू, आम नागरिकहरू, सबै राजनीतिक दलहरू, सबै सरकारी अङ्गहरू, सबैले यसको महत्त्वपूर्ण प्रचार प्रसार गर्दै उहाँहरूलाई सिकाउँदै अगाडि बढाउने अभियानमा हामी सरिक छौँ। आशा छ, म तपाईँ जस्ता मिडियाकर्मीलाई पनि मेरो आग्रह छ, मेरो निवेदन छ, राजस्व अनुसन्धान कार्यालय कपलैया यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छ। हामीले बुझाउँछौँ, सिकाउँछौँ, सिक्न चाहनेहरूलाई सिकाउँछौँ र यति गर्दा गर्दै पनि कहीँ सिक्नु भएन भने अझै सहजीकरण गर्छौँ, ठाउँ ठाउँमा आएर हामी शिक्षा दिन्छौँ, उहाँहरूसँग अनुभव सेयर गर्छौँ र अझै यसमा तपाईँको भूमिका अझै महत्त्वपूर्ण हुने अपेक्षा पनि राख्दछौँ। हस्, धन्यवाद, थ्याङ्क यू।